हेलो साथीहरु हजुरहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज तपाईहरुको लागि फेरि अर्को भिडियो लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ मैले एउटा बजेट गेमिङ पीसी चाहिँ हामीले नेपालमै एउटा कसरी बिल्ड गर्न सक्ने छौ भनेर सम्पूर्ण जानकारीहरु तपाईलाई दिनेछु। र आज मैले यो भिडियो बनाउनको कारण चाहिँ किन भनि चाहिँ नेपालमा चाहिँ गेमिङ पीसीहरु एकदमै महँगो पर्न जान्छ। यदि तपाईहरु चाहिँ हैन नेपाली बजारमा चाहिँ एउटा गेमिङ पीसी चाहिँ बिल्ड गर्छु भनेर जानु भयो भने चाहिँ एउटा 2 लाख भन्दा माथि नै तपाईको पर्न जान्छ। र त्यस्तै गरी चाहिँ यदि हजुरहरु चाहिँ अझ हाई एन्ड एउटा गेमिङ पीसी बिल्ड गर्छु भन्नु भयो भने त अझ त्यसलाई चाहिँ 5 देखि 6 लाख भन्दा माथि पर्न जान्छ। नेपालमा चाहिँ गेमिङ पीसीहरु र गेमिङ पीसीको पार्टहरु चाहिँ एकदम महँगो पर्छ। त्यही भएर नै आज चाहिँ मैले यो भिडियोमा चाहिँ एउटा बजेट गेमिङ पीसी चाहिँ हामीहरुले चाहिँ नेपालमा कसरी बनाउन सक्छौं भनेर कुरा गर्नेछु। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। पछि म भिडियोलाई ढिला नगरिकन सुरु गर्नेछु। सुरु गर्नु भन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला। आउने दिनहरुमा यस्तै भिडियोहरु म हाल्नेछु जुन चाहिँ तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। हस्त अब चाहिँ म भिडियोलाई सुरु गर्नेछु। राज मैले यो पीसी बिल्ड गर्नको लागि चाहिँ प्रोसेसरमा चाहिँ AMD Ryzen 3 3200G प्रोसेसरलाई चाहिँ मैले राखेको छु। र यो प्रोसेसर चाहिँ एउटा गेमिङ प्रोसेसर पनि रहेको छ र यो प्रोसेसर सँग चाहिँ Radeon Vega 8 ग्राफिक्स पनि रहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ एउटा एक्सटर्नल ग्राफिक कार्ड चाहिँ किन्न पर्दैन। त्यही भएर नै यो प्रोसेसर लिनुमा चाहिँ हामीलाई एउटा फाइदा रहेको छ। हामीले ग्राफिक कार्डहरु हामीले किन्न लायौं भने चाहिँ एकदम महँगो पर्न जान्छ। र यो प्रोसेसरमा आएको ग्राफिक कार्ड चाहिँ नराम्रो ग्राफिक कार्ड चाहिँ हैन, एउटा राम्रै ग्राफिक कार्ड रहेको छ। त्यही भएर चाहिँ हामीले यो प्रोसेसर युज गरेर चाहिँ गेमहरु चाहिँ मजाले खेल्न सक्छौं। र त्यस्तै गरी चाहिँ यो प्रोसेसरको प्राइसको कुरा गर्नु पर्दा फेरि चाहिँ यसको चाहिँ नेपाली मार्केटमा 17,500 रहेको छ। यो प्रोसेसर चाहिँ एउटा गेमिङ प्रोसेसर भए तापनि एउटा रिजनेबल प्राइसमा रहेको कारणले नै मैले यो प्रोसेसरलाई पिक गरेको हो। र आज चाहिँ मैले यो भिडियोमा चाहिँ जति पनि पीसी बिल्डको लागि सामानहरू छन् यो सबैको प्राइस चाहिँ तपाईँले ग्याजेट बाइटको चाहिँ अफिसियली वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ। र आजको चाहिँ यो पीसी बिल्डको लागि चाहिँ मैले मदरबोर्डमा चाहिँ जिगा बाइटको चाहिँ A320 राखेको छु। मदरबोर्ड चाहिँ एकदमै राम्रो रहेको छ। मैले यो मदरबोर्ड पिक गर्नुको कारण चाहिँ किन हो भने चाहिँ पछि गएर चाहिँ हजुरहरूले चाहिँ आफ्नो पिसीलाई चाहिँ अपग्रेड गर्छु भन्नुभयो भने चाहिँ मजाले गर्न सक्नुहुनेछ। त्यही भएर नै मैले यो मदरबोर्डलाई चाहिँ पिक गरेको हो। र यो मदरबोर्डको चाहिँ नेपाली मार्केटमा यसको प्राइस 11,125 रहेको छ र यो मदरबोर्डको प्राइस पनि एकदमै रिजनेबल रहेको छ। र त्यस्तै गरी चाहिँ यो पिसी बिलको लागि चाहिँ क्याबिनेट वा केसमा चाहिँ मैले एनटेकको NX230 चाहिँ राखेको छु। र यो केस चाहिँ एकदमै राम्रो रहेको छ र यसको फ्रन्टमा ARGB पनि रहेको छ र यसको साइडमा चाहिँ एउटा ट्रान्सपेरेन्ट ग्लास पनि रहेको छ जुन चाहिँ मलाई एकदमै राम्रो रहेको छ। र यो केसको चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 6,000 रहेको छ। त्यस्तै गरी चाहिँ ऱ्याममा चाहिँ मैले HyperX 8GB ऱ्यामलाई लिएको छु जुन चाहिँ एकदम फास्ट ऱ्याम रहेको छ र यो ऱ्याम पनि RGB ऱ्याम रहेको छ। त्यही गरी यो ऱ्यामको नेपाली मार्केटमा प्राइस चाहिँ 7,500 रहेको छ। त्यो पिसीलाई चाहिँ फास्ट बनाउनको लागि चाहिँ मैले SSD पिक गरेको छु जुनमा चाहिँ किङस्टनको चाहिँ 240GBको चाहिँ SSD रहेको छ र यो SSD पनि एकदमै राम्रो SSD रहेको छ जुन चाहिँ तपाईँले 5,500 चाहिँ नेपाली मार्केटमा पाउन सक्नुहुनेछ। र यदि तपाईँहरू चाहिँ रिडिङ वा फोटो एडिटिङ गर्नुहुन्छ भने ब्याकअपको लागि चाहिँ 1TBको वा 500MBको चाहिँ हार्ड डिस्क पनि तपाईँले हाल्न सक्नुहुनेछ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 5 to 6,000 चाहिँ यसको रेन्जमा चाहिँ पाउन सक्नुहुनेछ। र अब चाहिँ मैले यो पिसीमा चाहिँ पावर सप्लाईको लागि चाहिँ कर्सियरको चाहिँ VS सिरिजको 450 PSU चाहिँ पिक गरेको छु र यसको चाहिँ कन्टिन्युस पावर रेटिङ चाहिँ 450W चाहिँ रहेको छ र यो PSUको चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 7,125 रहेको छ। त्यस्तै गरी चाहिँ अब चाहिँ मैले यो पिसीलाई चाहिँ कुलिङको लागि चाहिँ फ्यानमा एयर सिरिजको चाहिँ ST120LDA रेड फ्यानलाई चाहिँ मैले पिक गरेको छु। यो फ्यानको चाहिँ एयर फ्लो चाहिँ एकदमै राम्रो रहेको छ र नेपाली मार्केटमा यसको प्राइस 2,750 रहेको छ जुन चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ पाइरहेको छ। र आज चाहिँ मैले यो भिडियोमा चाहिँ जति पनि प्रडक्टहरू चाहिँ पिक गरेको छु सबैको प्राइस चाहिँ एकदमै रिजनेबल प्राइस रहेको छ। न त मैले लो बजेटको वा एकदमै हाई बजेटको चाहिँ पिक गरेको छैन, सबै मिडियम रेन्जमा रहेको बजेटमा चाहिँ मैले पिक गरेको छु। त्यही भएर यदि हजुरहरू चाहिँ एउटा बजेट गेमिङ पिसी चाहिँ बिल्ड गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ मैले यो भिडियोमा जति पनि प्रडक्टहरू चाहिँ मैले भनेको छु त्यो प्रडक्टहरू चाहिँ तपाईँले ल्याएर बिल्ड गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ एउटा लो पनि होइन एउटा हाई पनि होइन एउटा मिडियमको चाहिँ एउटा बजेट गेमिङ पिसी चाहिँ बिल्ड गर्ने सोच्नुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। आज मैले यो भिडियोमा जति पनि तपाईँहरूलाई इन्फर्मेसन दिएको छु र यो प्रडक्टहरूको चाहिँ प्राइसहरू भनेको चाहिँ यो चाहिँ मात्र CPU बिलको लागि मात्रै रहेको छ। मनिटर र किबोर्ड माउसको चाहिँ मैले यो भिडियोमा कुरा गरेको छैन। यदि तपाईँहरू चाहिँ एउटा बजेट मनिटर र किबोर्ड माउसको चाहिँ भिडियो चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, आउने नेक्स्ट भिडियोमा चाहिँ मैले बनाउन कोसिस गर्नेछु। र त्यस्तै गरी आजको यो भिडियोमा चाहिँ मैले जति पनि यो पिसी बिलको बारेमा कुरा गरेको छु यसको टोटल प्राइस चाहिँ कति पुग्न जाँदो रहेछ भन्दाखेरि चाहिँ यसको टोटल प्राइस रहेको छ 57,500 चाहिँ यसको टोटल पुग्न गएछ। मेरो विचारमा चाहिँ यतिको प्राइस रेन्जमा चाहिँ एउटा पावरफुल गेमिङ पिसी बन्नु भनेको चाहिँ एकदमै राम्रै कुरा हो भन्न चाहन्छु। त्यही भएर चाहिँ यदि तपाईँहरूले चाहिँ एउटा बजेट गेमिङ पिसी चाहिँ बिल्ड गर्ने सोच्नु हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मैले जति पनि यो भिडियोमा इन्फर्मेसन दिएको छु यो दर तपाईँले बनाउन सक्नुहुनेछ। हस्त साथीहरू यो भिडियो म यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा यस्तै भिडियोहरू हजुरको लागि ल्याउनेछु। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला।